ल ओके गाइस है आज चाहिँ हामी चाहिँ डिएनए रेप्लिकेसनको बारेमा चाहिँ कुरा गर्नेवाला छौँ है। सो मैले जेनेटिक्समा डिएनए आरएनएको स्ट्रक्चरको बारेमा कुरा गरिसकेँ र अब चाहिँ हामी डिएनएको रेप्लिकेसनतिर जाउँ है। सो डिएनएको रेप्लिकेसनमा मैले यत्र बेर भनिसकेँ देयर इज स्ट्रक्चर अफ डिएनए। सो डिएनएको स्ट्रक्चर तिमीहरूले चाहिँ देयर इज द हेलिकल स्ट्रक्चर अफ डिएनए, देयर इज डबल हेलिक्स स्ट्रक्चर है। ओके देयर इज अ डबल हेलिकल स्ट्रक्चर भनेको द्याट रन्स एन्टी प्यारल है। सो एन्टी प्यारल रन गर्ने डबल हेलिकल स्ट्रक्चर इज लाइक दिस। ओके दिस इज द डबल हेलिकल स्ट्रक्चर एन्ड देयर इज अ कम्प्लिमेन्ट्री बेस पेयरिङ है। कम्प्लिमेन्ट्री बेस पेयरिङ, there is complementary base pairing between adjacent strands है। one strand run from the 5 dash 3 dash है and the 5 dash 3 dash, so they are anti parallel in nature, anti parallel and complementary है। सो यो मैले अस्ति पनि भनेको थिएँ, यो 5 dash इनमा चाहिँ 5 dash इनमा चाहिँ देयर इज अ फस्फेट ग्रुप है, देयर फस्फेट ग्रुप फ्री है, फस्फेट फ्री हुन्छ है। सो फस्फेट चाहिँ फ्री हुन्छ 5 dash इनमा, र यो 3 dash इनमा चाहिँ यो थर्ड कार्बन है C3 को हाइड्रोक्सल ग्रुप फ्री हुन्छ क्या। सो C3 को हाइड्रोक्सल ग्रुप इज फ्री, हाइड्रोक्सल ग्रुप इज फ्री है। सो यो बेसिक कुरा थियो है, बेसिक कुराबाट जाउँ है। सो सुरुमा अस्ति मैले मोलिकुलर स्ट्रक्चरको बारेमा कुरा गरेँ, योभन्दा अगाडिको लेक्चर भेरी भेरी इम्पोर्टेन्ट यो बुझ्नको लागि है। सो योभन्दा अगाडिको लेक्चर हेरेर आउनु होला। अब जाम डिएनए रेप्लिकेसनतर्फ के। सो डिरेक्सनालिटी भन्ने छ कि, डिरेक्सनालिटी अफ द डिएनए मैले कुरा गरिसकेँ। देयर फस्फेट बोन्ड र अब यसो जनरल ओभरभ्यू दिएँ भने अस्ति पनि मैले मोलिकुलर स्ट्रक्चर अफ डिएनए बनाउँदाखेरि देयर इज द 5 dash इन है। सो देयर इज अ 5 dash इन है, देयर इज अ 5 dash इन एन्ड देयर इज अ 3 dash इन है। सो 3 dash इन दुईवटा इनको बारेमा कुरा गरे हो है अस्ति पनि। सो 5 dash इनमा देयर इज अ फस्फेट ग्रुप फ्री, the phosphate group free that is linked with the sugar, that is the ribose sugar है। ribose sugar that is the adenine है, adenine is an purine है। मानौँ न कुनै पनि न्युक्लियोटाइड, अहिलेको लागि एडेनिन मानौँ। सो दिस इज 3 का थर्ड कार्बनसँग चाहिँ अर्को फस्फेट ग्रुप इज लिङ्क्ड एन्ड द्याट इज लिङ्क टु दि एनदर सुगर है। एनदर सुगर बनाएर एनदर न्युक्लियोटाइडमा लिङ्क भयो। सो यसरी चाहिँ लिङ्क भएर बस्या हुन्छ है। यो जनरल स्ट्रक्चर हो है, यो अस्तिको लेक्चरमा क्लियर भयो होला सबैजना। सो यसरी चाहिँ मैले चारवटा गराएँ है अहिले बुझ्नको लागि। देयर इज ओएच, टर्मिनल ओएच एन्ड दिस 3 इन्ड है, थ्री प्राइम है, 3 प्राइम इन्ड है, दिस 3 प्राइम इन्ड। ओके अनि देयर इज ओके गुआनिन है, देयर इज अ गुआनिन विच प्युरिन, देयर इज अ थाइमिन विच इज अ पाइरिमेडिन, देयर इज साइटोसिन विच इज अ पाइरिमेडिन है। सो त्यस्तै गरेर यतापट्टि हेऱ्यो भने 3 dash इनमा यु क्यान सी यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि यसरी उल्टो हुनुपर्छ है, दिस रन एन्टी प्यारल है। सो एन्टी प्यारल भनेको यस्तो के। अब ओके यहाँ चाहिँ आयो 3 इनमा, ओके 3 इनमा अनि देयर इज अक्सिजन एन्ड देयर इज द फेरि फस्फेट एन्ड देयर फेरि अर्को 3 इनमा आयो। सो यसरी चाहिँ एरेन्ज भए हुन्छ कि एन्टी प्यारलली। सो देयर इज एनदर फस्फेट अगेन है, एनदर फस्फेट एन्ड देयर इज 3 इन्ड। ओके दिस इज द मोलिकुलर स्ट्रक्चर अफ डिएनए। यहाँ पनि कुरा आयो, मैले मल्टिपल टाइम ड्र गरिरहेको छु किनभने कन्फ्युजन नहोस् भनेर। देयर इज द फस्फेट ग्रुप, सो दिस इज द 5 प्राइम इन्ड है। सो दिस इज 5 प्राइम इन्ड। सो 5 प्राइम इन्डमा चाहिँ फस्फेट ग्रुप हुन्छ र 3 प्राइम इन्डमा चाहिँ देयर इज द टर्मिनल हाइड्रोक्सल ग्रुप है ओएच। सो दिस इज 3 प्राइम 5 प्राइम। अब यसको कुरा गरेँ कम्प्लिमेन्ट्री गेस ए को टेन टी हो है। सो दिस टी ए जीको चाहिँ सी हो र टीको चाहिँ ए हो अनि यसको चाहिँ जी हो है। सो जी प्युरिन। सो दुईवटा बनाइदिउँ है, डबल रिङ भनेर सिङ्गल यसलाई चाहिँ इन्डिकेट गरेको छ। देयर आर हाइड्रोजन बोन्ड्स है, ए र टीको बिचमा देयर आर 2 हाइड्रोजन बोन्ड्स है। जी र सीको बिचमा देयर आर 3 हाइड्रोजन बोन्ड्स है, 3 हाइड्रोजन बोन्ड्स एन्ड ए र डीको बिचमा अगेन 2 हाइड्रोजन बोन्ड्स एन्ड देयर आर जी र सीको बिचमा देयर आर 3 हाइड्रोजन बोन्ड्स है। सो 3 हाइड्रोजन बोन्ड्स। सो यो मोलिकुलर स्ट्रक्चर देखाउनलाई हल्का रिभ्यू मात्र गरे है तिमीहरूलाई। सो आज चाहिँ हामी डिएनएको ओके यो चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ मोलिकुलर स्ट्रक्चर, यसबाट क्वेसन पनि धेरै आउँछ है। सो अघिल्लो लेक्चरहरूमा चाहिँ क्लियर पारेको छु तिमीहरूलाई। सो आज चाहिँ हामी डिएनए रेप्लिकेसनतिर जाऊँ है। सो डिएनए रेप्लिकेसनको सुरुमा इन्ट्रोडक्सनमा, सो डिएनए रेप्लिकेसन फर्म्स द बेसिस अफ इनहेरिटेन्स है। इट फर्म्स द बेसिस अफ इनहेरिटेन्स है, बेसिस अफ इनहेरिटेन्स। इट फर्म्स द बेसिस अफ इनहेरिटेन्स। It is a fundamental process है, it is a fundamental process. Okay, so it is a fundamental process, it is a fundamental process है, it is a fundamental process occurring in all occurring in all occurring in all cells for copying for copying for copying DNA to transfer है, to transfer
to transfer the genetic information the genetic information the genetic information है information to daughter cells है to daughter cells यो चाहिँ डेफिनेसन है सो डेफिनेसन पनि यहाँ किन लेखाएको भन्दाखेरि यो चाहिँ सुरुमा चाहिँ डेफिनेसनबाटै जाउँ न भन्ने हिसाबले सो देयर इज द इट इज अ फन्डामेन्टल प्रोसेस अकरिङ है इट इज अ फन्डामेन्टल प्रोसेस अकरिङ इन all cells copying DNA and transfer of the genetic information to daughter cells है सो यो कुरा बुझिराख ओके सो डिएनए रेप्लिकेसन अब हामीले हेर्ने बेला देयर आर डिफ्रेन्ट टाइप्स अफ डिएनए रेप्लिकेसन बट है हामीले पढ्ने चाहिँ देयर इज अ सेमी कन्जर्भेटिभ है दिस इज सेमी कन्जर्भेटिभ है सेमी कन्जर्भेटिभ मेथड अफ डिएनए रेप्लिकेसन दिस सेमी कन्जर्भेटिभ मेथड अफ डिएनए रेप्लिकेसन है डिएनए रेप्लिकेसन सो सेमी कन्जर्भेटिभ मेथड अफ डिएनए रेप्लिकेसनमा सेमी मिन्स आधा के सो यो चाहिँ तिम्रो डटर सो यो चाहिँ प्यारेन्ट स्ट्रान्ड हो सपोज दिस प्यारेन्ट स्ट्रान्ड अफ डिएनए है सो दिस प्यारेन्ट स्ट्रान्ड है दिस प्यारेन्ट स्ट्रान्ड सो प्यारेन्ट स्ट्रान्ड अफ डिएनए हो दिस प्यारेन्ट स्ट्रान्ड ओके देयर इज अ हाइड्रोजन बेसिस है सो यो प्यारेन्ट स्ट्रान्ड जब डिभाइड हुन्छ जब रेप्लिकेट हुन्छ है जब रेप्लिकेट हुन्छ इट विल फर्म टु डटर डिएनए कि टु डटर डिएनएमा देयर इज वान प्यारेन्ट डिएनए one parent DNA and there is one newly synthesized DNA. There is one newly synthesized DNA है यसरी चाहिँ दुईटा प्यारेन्ट दुईटा डटर डिएनएमा there is one new and one old है so you can see this is the parent DNA this is the parent DNA which acts as a template है this is also the parent DNA this is also the parent DNA these two are the newly synthesized they are the newly synthesized DNA these are newly synthesized DNA so यहाँ हेर्यो भने दिस एउटा जब कुनै पनि एउटा सेल चाहिँ एउटा प्यारेन्ट सेल चाहिँ डिभाइड हुन्छ त्यसको डिएनए इज डिभाइडेड इन्टु द टु डटर सेलमा डिभाइड हुन्छ सो टु डटर सेल्समा डटर डिएनएमा एउटा चाहिँ देयर इज अ प्यारेन्ट डिएनए एउटा चाहिँ न्युली सिन्थेसाइज्ड डिएनए सो यसरी चाहिँ एउटा चाहिँ हुनाले यो आधा चाहिँ प्यारेन्ट डिएनए आउनाले इट इज नोन एज द सेमी कन्जर्भेटिभ है सेमी मिन्स हाफ के सो सेमी कन्जर्भेटिभ मेथड है सो सेमी कन्जर्भेटिभ मेथड है सो दिस इज सेमी कन्जर्भेटिभ मेथड है हामीले पढ्ने चाहिँ सेमी कन्जर्भेटिभ है सो कन्जर्भेटिभ मेथड पनि हुन्छ जहाँ चाहिँ दुईटै स्ट्रेन्ड चाहिँ आउँछ कि सो कन्जर्भेटिभ मेथडमा देयर इज अ कम्प्लिट न्यू डिएनए देयर इज अ कम्प्लिट सिन्थेसाइज न्यू डिएनए इन वान डटर एन्ड देयर इज अ कम्प्लिट है देयर इज अ कम्प्लिट ओल्डर डिएनए प्यारेन्ट डिएनए नै हुने एउटामा चाहिँ नयाँ हुने सो दिस इज कन्जर्भेटिभ है दिस इज कन्जर्भेटिभ मेथड अफ डिएनए रेप्लिकेसन है सो यो पनि हुन्छ है हुन्छ मात्र भने तर हामीलाई चाहिँदैन हामीले चाहिँ सेमी कन्जर्भेटिभ मात्र पढ्ने है सेमी कन्जर्भेटिभ मान्ने है सो आधा आधा चाहिँ आउनु भयो भन्ने कुरा चाहिँ आयो है यो कुरामा ओके सो डिएनए रेप्लिकेसन है डिएनए रेप्लिकेसनमा ओके डिएनए रेप्लिकेसनमा इट इज सेमी डिस्कन्टिन्युअस है सेमी डिस्कन्टिन्युअस अब यो सेमी कन्जर्भेटिभ त बुझ्यौ अब सेमी डिस्कन्टिन्युअस भन्ने छ के सो सेमी डिस्कन्टिन्युअस सो सेमी डिस्कन्टिन्युअस भनेको के हो भन्दाखेरि इट इज नट कन्टिन्युअस वाइल सिन्थेसाइजिङ द न्यू डिएनए सिन्थेसाइज गर्दाखेरि इट इज नट कन्टिन्युअस के भन्नुको अर्थ एउटा स्ट्रान्ड चाहिँ एउटा न्युली सिन्थेसाइज स्ट्रान्ड इज अलवेज लिडिङ स्ट्रान्ड है देयर इज अ लिडिङ स्ट्रान्ड है देयर इज लिडिङ स्ट्रान्ड एन्ड देयर इज अ ल्यागिङ स्ट्रान्ड के लिडिङ एन्ड ल्यागिङ स्ट्रान्डको कन्सेप्ट हो यो चाहिँ सो लिडिङ स्ट्रान्ड र ल्यागिङ स्ट्रान्डमा हुनाले यो चाहिँ इट इज सेमी डिस्कन्टिन्युअस के इट इज नट कन्टिन्युअस नट डिस्कन्टिन्युअस है सो इट इज सेमी डिस्कन्टिन्युअस अब त्यहाँ लिडिङ स्ट्रान्ड भनेको द्याट इज कन्टिन्युअसली सिन्थेसाइज है सो लिडिङ स्ट्रान्ड भनेको लिडिङ स्ट्रान्ड छ नि यो लिडिङ स्ट्रान्ड इट इज कन्टिन्युअसली सिन्थेसाइज इट इज कन्टिन्युअसली सिन्थेसाइज्ड है इट इज कन्टिन्युअसली सिन्थेसाइज स्ट्रान्ड इज द लिडिङ स्ट्रान्ड है वाइल द ल्यागिङ स्ट्रान्ड भनेको सो ल्यागिङ स्ट्रान्ड भनेको इट इज द डिस्कन्टिन्युअस है इट इज डिस्कन्टिन्युअस requires a large number
number of RNA primers है RNA primers को large number चाहिन्छ सँगसँगै it results in formation of है it results in formation of Okazaki fragments है Okazaki fragments है Okazaki fragments सो ओकाजाकी फ्रेगमेन्ट्सको कुरा आउँछ र आरएनए प्राइमरको पनि कुरा आउँछ बिस्तारै आरएनए प्राइमर ओकाजाकी फ्रेगमेन्ट्स है सो यो यिनी कुराहरू चाहिँ पछि आउँछ है सो पछि आउँछ अब डिएनए रेप्लिकेसन बुझ्नु अगाडि केही एक दुईटा इन्जाइमहरू र एक दुईटा टर्मिनोलोजिजहरू र एक दुईटा कन्सेप्टहरू बुझ्न आवश्यक छ के सो डिएनए रेप्लिकेसनमा धेरै हामी प्लस टूसम्म चाहिँ खरखर्ती रटेर मात्र आउँछौँ अहिले चाहिँ अलिकति बुझेर पढ्नुपर्छ है सो डिएनए रेप्लिकेसनमा इनर्जी कहाँबाट आउँछ सो इनर्जी अफ रेप्लिकेसन चाहिँ इम्पोर्टेन्ट है इनर्जी अफ रेप्लिकेसन है सो रेप्लिकेसनको इनर्जी सो तिम्रो बायोलोजीको बुकमा एउटा इम्पोर्टेन्ट कुरा छ कि एउटा स्टेपमा एउटा छ देयर इज द एक्टिभेसन अफ द न्युक्लियोटाइड भन्ने छ कि एक्टिभेसन अफ न्युक्लियोटाइड भन्ने छ कि सो न्युक्लियोटाइडको एक्टिभेसन भन्छ कि सो एउटा स्टेप नै छ कि त्यहाँ चाहिँ है सो त्यहाँ चाहिँ एउटा स्टेप छ देयर इज एक्टिभेसन अफ न्युक्लियोटाइड भन्ने है यो कुरा चाहिँ यता गरौँ है सो देयर इज एक्टिभेसन अफ न्युक्लियोटाइड भन्नुको अर्थ मैले न्युक्लियोटाइडको स्ट्रक्चर बनाउँदाखेरि देयर इज न्युक्लियोटाइडमा देयर इज अ सुगर है देयर इज सुगर and there is a nitrogenous base है nitrogenous base and there is a phosphate group है there is a phosphate group है यो तीनटा मिलेर चाहिँ यो न्युक्लियोटाइड भन्यो है so this is a nucleotide है न्युक्लियोटाइड यो चाहिँ न्युक्लियोटाइड हो र यसमा एक्टिभेसन भनेको यसमा मैले अस्ति एटिपीको कुरा गरेको थिएँ है एटिपीको स्ट्रक्चरको बारेमा भनेको थिएँ मैले है सो एटिपीको स्ट्रक्चर किन बोलिरह त भन्दा यही बुझाउनको लागि हो कि सो एटिपीको स्ट्रक्चरमा मैले के भनेको थिएँ भन्दाखेरि न्युक्लियोटाइडमा दुईटा फस्फेट जोडिदियो भने यसरी यो दुईटा फस्फेट जोडिदियो भने इट विल रिजल्ट इन द फर्मेसन अफ द ट्राइफस्फेट अब यो स्ट्रक्चरलाई चाहिँ हामीले ट्राइफस्फेट भन्न पाइयो नि त सो दिस ट्राइफस्फेट है सो ट्राइफस्फेटको अस्ति कुरा गर्दाखेरि यो टर्मिनल दुईटा बोन्ड है यो टर्मिनल दुईटा बोन्ड भन्नुको अर्थ यो बोन्ड र यो बोन्ड दिज आर इनर्जी बोन्ड्स है हाई इनर्जी बोन्ड्स दिज आर द हाई इनर्जी बोन्ड्स है सो दिज आर द हाई इनर्जी बोन्ड्स सो यो बोन्ड्स बनाउन इनर्जी हाल्नुपर्छ हामीले सो बनाउनको लागि इनर्जी हाल्नुपर्छ र यो बोन्ड ब्रेक हुँदाखेरि इनर्जी लिबरेट हुन्छ है सो इनर्जी लिबरेट हुने भयो सो यो बोन्ड बनाउन इनर्जी हाल्नु पर्यो यो बोन्ड ब्रेक हुँदाखेरि चाहिँ इनर्जी लिबरेट हुने भयो त्यसरी चाहिँ सेलले चाहिँ आफ्नो इनर्जी सेलले ग्लुकोजबाट अक्सिडेसन गरेको इनर्जी इट स्टोर्स इन द फर्म अफ एटिपी है एटिपीको फर्ममा चाहिँ स्टोर गर्ने भयो इनर्जी सो इट इज नोन एज द इनर्जी करेन्सी अफ सेल है सो इनर्जी करेन्सी अफ सेलको इनर्जी करेन्सी यसलाई चाहिँ भनिन्छ है सो ट्राइफस्फेटको फर्ममा लानु इज द एक्टिभेसन अफ द न्युक्लियोटाइड है सो न्युक्लियोटाइड तिमीले नाइट्रोजिनस बेसिसको आधारमा है सो नाइट्रोजिनस बेसिस है अस्तिसम्म मैले चिच्चाइरहेको कुरा सो डिएनएमा नाइट्रोजिनस बेस कसैले सोध्यो भने देयर इज एटिजिएनसी है देयर इज चारवटा नाइट्रोजिनस बेस हुन्छ सो ए र टी आर दिज आर प्युरिन्स है दिज आर प्युरिन्स टी र सी दिज आर पाइरिमाइडिन्स है सो दिज आर पाइरिमाइडिन्स सो पाइरिमाइडिन्स र प्युरिन्स है सो देयर इज एडिनाइन न्युक्लियोटाइड है देयर इज एडिनाइन न्युक्लियोटाइड है देयर इज एडिनाइन न्युक्लियोटाइड सो एडिनाइन न्युक्लियोटाइड देयर इज एडिनाइन न्युक्लियोटाइडलाई हामीले एएमपी भन्न सक्छौँ है सो एडिनोसाइन मोनोफस्फेट के सो मोनोफस्फेट यो किन भन्यो भने इट्स अ न्युक्लियोटाइड है सो एएमपी देयर इज टिएमपी है थाइमिडिन मोनोफस्फेट है थाइमिडिन मोनोफस्फेट and there is a guanosine monophosphate GMP there is cytidine monophosphate है यसरी चाहिँ नोमेनक्लेचर हुन्छ है सो दिज चारवटा चाहिँ दिज आर न्युक्लियोटाइड्स के दिज अल आर न्युक्लियोटाइड्स है सो दिज अल आर न्युक्लियोटाइड्स के दिज अल आर न्युक्लियोटाइड्स सो न्युक्लियोटाइड्स हुन् यिनीहरू चाहिँ किन न्युक्लियोटाइड्स भने सो एडिनोसाइन मोनोफस्फेट भन्नेको अर्थ एउटा इक्जाम्पल लिएँ एडिनोसाइनलाई सो एडिनोसाइन मोनोफस्फेट भन्नुको अर्थ एडिनोसाइन भनेको राइबोज सुगर र यसरी डिअक्सिराइबोज सुगर यसको केसमा डिएनएको केसमा हेऱ्यो भने डिअक्सिराइबोज सुगर र यहाँ चाहिँ एडिनिन हुन्छ है देयर इज एडिनिन र डिअक्सिराइबोज सुगर अनि सँगसँगै मोनोफस्फेट भनेपछि यहाँ एउटा फस्फेट आउने भयो सो यो कम्प्लिट स्ट्रक्चर हेऱ्यो भने दिस इज अ न्युक्लियोटाइड के सो एएमपी टिएमपी जिएमपी र सिएमपी दिज आर न्युक्लियोटाइड्स है सो न्युक्लियोटाइड्सको एक्टिभेसन भनेको एएमपीलाई हामीले यहाँ दुईटा फस्फेट हालेर विल कन्भर्ट इन्टु एटिपी यो जिएमपीलाई हामीले यहाँ दुईटा फस्फेट हालेर विल कन्भर्ट इन्टु दिस जिटिपी एन्ड यहाँ यो टिएमपीलाई है दुईटा फस्फेट हालेर विल कन्भर्ट टिटिपी है
सो सिएमपीलाई है सिएमपीलाई हामीले दुईवटा फस्फेट हालेर विल कन्भर्ट इन सिटिपी है सो दिज आर दि ट्राइफस्फेट्स के सो ट्राइफस्फेट्स भन्यो है सो ट्राइफस्फेट्स दिज आर द ट्राइफस्फेट्स दिज आर द मोनोफस्फेट्स है दिज आर मोनोफस्फेट्स सो मोनोफस्फेट्सदेखि ट्राइफस्फेटमा लाने प्रोसेस छ नि दिस इज नोन एज द एक्टिभेसन अफ न्युक्लियोटाइड दिस इज नोन एज द एक्टिभेसन अफ न्युक्लियोटाइड है सो मैले अस्ति एटिपी बनाउने बेला भनेको कुरा एक्टिभेसन अफ न्युक्लियोटाइडमा चाहिने रहेछ नि सो एटिपी बनाउने बेला देयर इज द एडिसन अफ द टर्मिनल 2 फस्फेट है दिज आर द हाई इनर्जी बोन्ड्स सो यसलाई बनाउनको लागि इनर्जी चाहिन्छ सो देयर इज द इनर्जी पनि एड गर्नु पऱ्यो सँगसँगै हामीले इनर्जी पनि एड गर्नुभयो सो इनर्जी एड गरे हुनाले इट इज नोन इज द एक्टिभेसन अफ न्युक्लियोटाइड है दिस इज नोन इज द एक्टिभेसन अफ न्युक्लियोटाइड ओके सो एउटा कन्सेप्ट चाहिँ क्लियर भयो आजदेखि ओके एक्टिभेसन अफ न्युक्लियोटाइड है सो अब यो एक्टिभेसन भएको न्युक्लियोटाइड इट इज पोलिमराइज्ड बाई डिएनए पोलिमरेज 3 है यसको कुरा चाहिँ पछि आउँछ है सो डिएनए पोलिमरेज 3 is the enzyme which is mainly responsible for the synthesis or for the elongation of the DNA nucleotide chain. So केही आएन भने पनि सीमा केही आएन भने पनि DNA polymerase 3 को काम चाहिँ याद राखिराख्नु यसको फङ्सन चाहिँ एकदमै इम्पोर्टेन्ट छ सो इट हेल्प्स इन द सिन्थेसिस अफ द डिएनए इट हेल्प्स इन इलङ्गेसन अफ डिएनए चेन के सो डिएनए चेनको इलङ्गेसन गराउँछ यसले इट हेल्प्स इन द एडिसन अफ द न्युक्लियोटाइड है सो न्युक्लियोटाइड जोड्ने काम चाहिँ यसको सो इलङ्गेसन अफ डिएनए चेन है यति चाहिँ सम्झिनु है केही नसम्झे पनि सो अब जाम बिस्तारै सो डिएनए रेप्लिकेसनमा एक दुईवटा पोइन्टहरू छन् जस्तै यो प्राइमर भन्ने छ के सो प्राइमर इज अ सर्ट फ्रेगमेन्ट अफ आरएनए सो यो मैले यहाँ जति पनि भनिरहेको छु सबै इन्ट्रेन्स पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छन् है सो प्राइमर इज अ सर्ट फ्रेगमेन्ट अफ आरएनए सर्ट फ्रेगमेन्ट अफ आरएनए सो आरएनएको सानो फ्रेगमेन्ट हो द्याट इज सिन्थेसाइज्ड बाई इन्जाइम है सो इन्जाइम कुन हो त इन्जाइम एउटा इन्जाइम छ प्राइमर सिन्थेसाइज गर्ने इन्जाइमको नाम प्राइमेज है प्राइमेज अस्ति इन्जाइम पढाउने बेला नि भनेको थियो यो एएसई झुन्डेको जति दिज आर द इन्जाइम्स है सो दिस इज प्राइमेज इन्जाइम है दिस इज प्राइमेज सो इन्जाइम सिन्थेसिस गर्ने सरी आरएनए प्राइमर के अरे सिन्थेसाइज गर्ने इन्जाइम इज प्राइमेज है सो डिएनए पोलिमरेज क्यान ओन्ली एड न्युक्लियोटाइड है सो डिएनए पोलिमरेजले सिधै न्युक्लियोटाइड एड गर्न सक्दैन सो इट निड्स प्राइमर है सो डिएनए पोलिमरेज यो पछि पनि आउँछ कुरा जो डिएनए पोलिमरेज यो 3 छ नि इट एड्स न्युक्लियोटाइड ओन्ली है इट एड्स न्युक्लियोटाइड ओन्ली द ओएच फ्री ओएच अफ आरएनए प्राइमर के सो आरएनए प्राइमरको फ्री ओएचमा मात्र यसले चाहिँ न्युक्लियोटाइड एड गर्ने हो है सो यसले स्पोन्टेनियसली न्युक्लियोटाइड एड गर्न सुरु गर्दैन है सुरु इनिसिएसन चाहिँ देयर इज द सर्ट फ्रेगमेन्ट अफ आरएनए जस्तै एउटा इक्जाम्पल दिएर बुझाउँछु जस्तै यो चेन हो डिएनएको देयर इज द बेसिस है देयर आर बेसिस and there is short fragment of RNA. This is short fragment of RNA. So there is short fragment of RNA. यहाँ चाहिँ टर्मिनल OH ग्रुप छ सो यो डिएनए पोलिमरेज भन्ने इन्जाइम यो डिएनए पोलिमरेज 3 भन्ने डिएनए पोलिमरेज है दिस इज डिएनए पोलिमरेज 3 है सो डिएनए पोलिमरेज 3 भन्ने इन्जाइम यसले चाहिँ यहाँको ग्रुपलाई रिकगनाइज गर्छ यो दिस आरएनए प्राइमर है आरएनए प्राइमर यो आरएनए प्राइमरको टर्मिनल ओएच फ्री ग्रुप यो टर्मिनल हाइड्रोक्सिल फ्री ग्रुपलाई चाहिँ रिकगनाइज गरेर बल्ल यसले चाहिँ यहाँबाट चाहिँ न्युक्लियोटाइड एड गर्ने हो सो यसरी चाहिँ न्युक्लियोटाइड एड गरेर इट विल ग्रो दि चेन के इट विल बल्ल यसले चाहिँ यता पछाडि ग्रो गर्ने हो चेनलाई चाहिँ यसरी ग्रो गर्ने हो सो डिएनए पोलिमरेज 3 को एक्टिभिटीको लागि पनि आरएनए प्राइमर चाहिने रहेछ है सो आरएनए प्राइमर इज नेसेसरी ओके स्ट्रेन्ड अफ डिएनए पोलिमरेजको मैले भने देयर इज इलङ्गेसन अफ चेन इट हेल्प इन द इलङ्गेसन अफ डिएनए चेन है इलङ्गेसन अफ डिएनए चेन है सो इलङ्गेसन अफ डिएनए चेन गराउँछ र एउटा कुरा अझ एउटा इम्पोर्टेन्ट कुरा इट हेज द इलङ्गेसन एक्टिभिटी ओन्ली फ्रम 5 प्राइम इन टु 3 प्राइम इन है सो इलङ्गेसन एक्टिभिटी योमा मात्र हुन्छ यो एकदमै धेरै नै इम्पोर्टेन्ट कुरा हो सो डिएनए पोलिमरेजले 5 प्राइमदेखि 3 प्राइममा चाहिँ डिएनए सिन्थेसिस गर्छ भन्नुको अर्थ
यो 3 प्राइम इनको हाइड्रोक्सिल ग्रुपमा चाहिँ अर्को न्युक्लियोटाइडको फस्फेट जोड्छ है। सो जस्तै मैले अस्ति पनि कुरा गरेको थिएँ 5 प्राइम टु 3 प्राइम इन भनेर। यो 3 प्राइमदेखि 5 प्राइम इन इज नट द फङ्सन अफ डिएनए है, डिएनए पोलिमरेज 3 को फङ्सन होइन। सो 5 प्राइमदेखि 3 प्राइममा बेस जोड्ने काम मात्र डिएनए पोलिमरेजको हो है, डिएनए पोलिमरेज 3 को। सो डिएनए पोलिमरेज 3 ले मात्र 5 प्राइम टु 3 प्राइममा डिएनए इलोङ्गेसन गराउँछ है। सो यो कन्सेप्टबाट नै तिमीले रेप्लिकेसन फर्क बुझ्छौ कि पछि रेप्लिकेसन फर्कको कन्सेप्ट पनि बुझ्छौ है। सो ओके, सो आरएनए प्राइमर है सिन्थेसाइज बाइ प्राइमेज है। ओके, एन्ड है आरएनए प्राइमर चाहिँ मैले भनिसकेँ लिडिङ स्ट्रान्डमा देयर इज सिङ्गल है, लिडिङ स्ट्रान्डमा देयर इज सिङ्गल आरएनए प्राइमर है, देयर इज सिङ्गल आरएनए प्राइमर। सो सिङ्गल आरएनए प्राइमर हुन्छ लिडिङ स्ट्रान्डमा चाहिँ। देयर आर द मल्टिपल आरएनए प्राइमर्स इन ल्यागिङ स्ट्रान्ड है, ल्यागिङ स्ट्रान्ड है। सो ल्यागिङ स्ट्रान्डमा देयर आर मल्टिपल आरएनए प्राइमर्स है, देयर आर मल्टिपल आरएनए प्राइमर्स। ओके, मल्टिपल आरएनए प्राइमर्स है। सो अब यो यसको कुरा गऱ्यौँ है। सो अब जाउँ बिस्तारै स्टेप्समा जाउँ है। सो स्टेप्स अफ डिएनए रेप्लिकेसन है, स्टेप्स अफ डिएनए रेप्लिकेसन है। सो डिएनए रेप्लिकेसनको स्टेप्सहरू छन् है। सो स्टेप्स अफ डिएनए रेप्लिकेसनमा देयर इज द आइडेन्टिफिकेसन है। नम्बर 1 स्टेप इज आइडेन्टिफिकेसन है, आइडेन्टिफिकेसन है, आइडेन्टिफिकेसन of the origin of replication site, of the origin है, origin of replication site, origin of replication site है, origin of replication site, origin of replication site also known as the ori site है, ori site पनि भन्यो यसलाई, ori site है, ori site recognition. And there is the second step known as the unwinding है, this is the unwinding. So unwinding or denaturation of double stranded DNA, denaturation है, denaturation of double-stranded DNA है, to provide a single-stranded a single-stranded DNA template for the synthesis of new DNA है, DNA template है. So DNA template है, there is the unwinding of the DNA double-stranded DNA, there is unwinding of the double-stranded DNA to provide a single-stranded DNA template है, DNA template बनाउनुलाई. सो टेम्प्लेट आर दि कस्तो भन्दाखेरि टेम्प्लेट भनेको एउटा सपोर्ट हो कि फर द सिन्थेसिस अफ द न्यू स्ट्रान्ड है, इट गाइड्स द सिन्थेसिस अफ न्यू स्ट्रान्ड है. सो पछि कुरा आउँछ यसको पनि नात्यो है बिस्तारै. अहिले जे भनिरहेको छु त्यो चाहिँ एकदमै दिमागमा छिराउनु पऱ्यो कि. सो देयर इज द एक्टिभेसन अफ न्युक्लियोटाइड, देयर इज एक्टिभेसन है, मैले अन्य भनेको थिएँ. सो 1 स्टेप इज एक्टिभेसन अफ न्युक्लियोटाइड है. So nucleotide activation हुनु पर्यो. So there is activation of nucleotide and there is the formation of replication fork. There is the formation है there is a formation of replication fork, formation of the replication fork है, there is the formation of the replication fork है. And there is the initiation है, there is the initiation of DNA synthesis and elongation है, initiation of DNA synthesis and elongation है, synthesis and elongation है. So elongation. So there is the initiation and the synthesis of DNA elongation, initiation of the DNA synthesis and elongation. And there is the removal of primer है, removal of RNA primer, removal of RNA primer है, so removal of RNA primer. And there is the ligation of the synthesized segments and ligation भनेको जोड्ने भने आगे, ligation of synthesized segment है, synthesized segment है. And there is the reconstitution of chromatin structure or there is proofreading है, पहिला चाहिँ proofreading हुनु पर्यो है. So there is the proofreading है, there is a proofreading and there is a reconstitution है, constitution of DNA chromatin structure है. So chromatin structure को reconstitution हुनु पर्यो, chromatin structure. Okay, these are the steps है, basic steps हरु हुन्. यो चाहिँ सम्झिदा पनि यो चाहिँ नोट गर्दा पनि भयो है, खासै बुकहरुमा छ यो जति पनि भेटिन्छ है. सो यो कुरा पछि पनि आउँछ. सो अब हेरौँ है. सो कम्पोनेन्ट्समा जाम है. कम्पोनेन्ट्समा केही कुरा चाहिँ अब इन्जाइमको कुरा आउँछ कि. सो इन्जाइम्सहरु चाहिँ पढ्दै पनि आउँछ तर हल्का ओभरभ्यू दिन्छु. देयर आर द कम्पोनेन्ट्स अफ रेप्लिकेसन है, components of replication है, there is components of replication. रेप्लिकेसनको कम्पोनेन्टमा
हेऱ्यो भने सबभन्दा सुरुमा सम्झिने के अरे बिर्सिनै नहुने कुरा भनेको देयर इज अ डिएनए पोलिमरेज है। सो देयर इज डिएनए पोलिमरेज, देयर इज डिएनए पोलिमरेज है गाइज है, यो सम्झिनुपर्छ है डिएनए पोलिमरेज। दिस इज डिअक्सी राइबोन्युक्लियोटाइड है, डिअक्सी राइबोन्युक्लियोटाइड, न्युक्लियोटाइड पोलिमराइजेसन है। सो पोलिमेराइजेसन इट हेल्प्स है, यो चाहिँ इन्जाइमको नाम हो, यो चाहिँ फङ्सन भयो कि यसको, यो चाहिँ फङ्सन भयो है। सो मैले यो फङ्सनलाई चाहिँ मैले हाइलाइट गरिदिन्छु है, डिअक्सी राइबोन्युक्लियोटाइड पोलिमराइजेसन है। एन्ड देयर इज एनदर इन्जाइम नोन इज द हेलिकेज है। सो हेलिकेज, दिस हेलिकेज हेल्प्स द अनवाइन्डिङ है, अनवाइन्डिङ अफ डिएनए, अनवाइन्डिङ अफ डिएनए हेलिक्स के, डिएनए हेलिक्सको अनवाइन्डिङ गराउँछ के। सो डिएनए हेलिक्सको अनवाइन्डिङलाई चाहिँ हेलिकेज भयो है। So this is the function of DNA helicase. And there is another enzyme known as topoisomerase or DNA guidase. Topoisomerase. Topoisomerase. This helps in the relief of torsional strain. Torsional strain है। सो बटारिएको घुमेको स्ट्रेन के, बटारिएको घुमेको स्ट्रेन द्याट रिजल्ट्स फ्रम द हेलिकेज इन्ड्युस है। सो अहिलेलाई चाहिँ यति राख्नु, रिमुभ अफ टोर्सल स्ट्रेन है, यो यति फङ्सन चाहिँ याद हुनु पऱ्यो, रिमुभ अफ टोर्सल स्ट्रेन। एन्ड ओके, देयर इज द अनदर इन्जाइम नोन इज द आरएनए प्राइमेज है, देयर इज आरएनए प्राइमेज, अन्य पनि कुरा गरिसकेँ आरएनए प्राइमेज। सो आरएनए प्राइमेजको काम, इट हेल्प्स इन द सिन्थेसिस अफ आरएनए प्राइमर, सिन्थेसिस अफ आरएनए प्राइमर है, आरएनए प्राइमरको सिन्थेसिस, आरएनए प्राइमरको सिन्थेसिस है। सो यहाँ हेर्नु, सिन्थेसिस अफ द आरएनए प्राइमर है। ओके, सो देयर इज एनदर इन्जाइम है, एनदर इन्जाइम नोन इज द सिंगल स्ट्रान्डेड बाइन्डिङ प्रोटिन्स है, सिंगल स्ट्रान्डेड बाइन्डिङ प्रोटिन्स। सो बाइन्डिङ प्रोटिन्स, सो बाइन्डिङ प्रोटिन्स है, यसलाई चाहिँ हामीले एसएसबी प्रोटिन पनि भन्छ, एसएसबी प्रोटिन पनि भन्छ है, सिंगल स्ट्रान्डेड बाइन्डिङ प्रोटिन र एसएसबी प्रोटिन है। सो इट हेल्प्स इन दी प्रिभेन्ट्स दी, इट हेल्प्स स्टेबलाइजिङ सिंगल स्ट्रान्ड के, स्टेबलाइजिङ है, इट हेल्प्स स्टेबलाइजिङ द सिंगल स्ट्रेन है, सिंगल स्ट्रेन अफ डिएनए एन्ड प्रिभेन्ट्स है रिएनिलिङ है, प्रिभेन्ट्स रिएनिलिङ है। सो रिएनिलिङ अफ डिएनए स्ट्रेन है, डिएनए स्ट्रेन। सो यो हेलिकेजले चाहिँ इट सेपरेट्स द डिएनए स्ट्रेन एन्ड द सिंगल स्ट्रान्डेड बाइन्डिङ प्रोटिनले चाहिँ इट स्टेबलाइजेस द सिंगल स्ट्रान्ड अफ डिएनए, इट स्टेबलाइज द सिंगल स्ट्रान्ड अफ डिएनए एन्ड इट प्रिभेन्ट्स द रिएनिलिङ अफ डिएनए स्ट्रेन भनेको यसले चाहिँ फेरि जोड्न दिँदैन के, फेरि चाहिँ दुईवटा हेलिक्स चाहिँ जोड्न दिँदैन भने हो के। सो सिंगल स्ट्रान्डेड बाइन्डिङ प्रोटिनको काम चाहिँ सिंगल स्ट्रान्डलाई चाहिँ स्टेबल गराएर राख्ने, यदि सम्झन। सो देयर इज अनदर इन्जाइम नोन इज डिएनए लाइगेज है। सो डिएनए लाइगेज, देयर इज अनदर इन्जाइम नोन इज डिएनए लाइगेज है, डिएनए लाइगेज। डिएनए लाइगेजको काम चाहिँ इट सिल्स द सिंगल स्ट्रान्ड है, इट सिल्स, ओके, इट सिल्स द ग्याप है, इट सिल्स द ग्याप है, ग्याप बिट्विन डिएनए फ्रेगमेन्ट्स है, बिट्विन डिएनए फ्रेगमेन्ट्स। सो डिएनए फ्रेगमेन्ट्स बिचको ग्याप चाहिँ यसले चाहिँ सिल गर्ने भयो, इट सिल्स द ग्याप बिट्विन द डिएनए फ्रेगमेन्ट्स, सिल्स द ग्याप बिट्विन डिएनए फ्रेगमेन्ट्स है। सो यो चाहिँ फङ्सनहरू भयो है। सो यति कुरा चाहिँ तिमीहरूले चाहिँ याद राख्नु पऱ्यो। ओके, सो यो चाहिँ सिंगल स्ट्रान्डेड बाइन्डिङ प्रोटिन, एसएसबी प्रोटिन, ओके, यो चाहिँ कम्पोनेन्ट्स जस्तो भयो है।